ल फटाफट सुरु गरौँ आज बोडीको ग्रेभी सब्जी। ल हेर्नुहोस् मैले बोडीलाई भिजाएर सेतो बोडीलाई एकदम राम्रोसँग भिजाएर राखेको छु। ल त्यसलाई कुकरमा हेर्नु सिटी लगाउनको लागि 2टा आलु हालिदिएको छु। ल हेर्नुहोस् त्यसपछि मैले यसलाई मजाले सिटी लगाउने छु 4-5 सिटी जबसम्म बोडी गल्दैन। धेरै सिटी नलाग्नु होला, 4-5 सिटी लागेपछि ठिक्क मात्रामा हुन्छ। ल हेर्नुहोस् मैले यसलाई लगभग गरिसकेको छु। ल हेर्नुहोस् सुकुमेल लिएको छु, जिम्बु तपाईँको हेर्नु पचफोरन लिइसकेको छु। हेर्नुहोस् यो अहिले चाहिँ हामीले खलमा कुटेर यसलाई मरमसलाको रूपमा युज गर्नेछौँ। ल हेर्नुहोस् यसको लागि लिएको छु। हेर्नुहोस् टमाटर, हरियो धनियाँहरू, सुकेको खुर्सानीहरू लिएको छु। ल हेर्नुहोस् मैले अब यो अघि ल्वाङ सुकुमेल जुन छ नि त्यसलाई चाहिँ मजाले कुटेर खलमा कुटेको छु। हजुरले मिक्सर युज गर्न सक्नुहुन्छ। मैले कराई तताइसकेको छु मित्रहरू। कराई तताइसकेपछि हेर्नुहोस् त्यसमा मैले तोरीको तेललाई प्रयोग गरेको छु। तोरीको तेलले एकदम फ्लेभर दिन्छ। हेर्नुहोस् सिर्फ हामीले जान्ने मात्रै काम गरेका छौँ, बोडीमा हामीले केही पनि राखेका छैनौँ। बोडीलाई र आलुलाई सिर्फ बोइल गरेका छौँ, त्यस कारणले तोरीको तेल राखिएको छ। र यसलाई राम्रोसँग तातेपछि यसमा हामीले हेर्नुहोस् राखेका छौँ पाँचफोरन। पाँचफोरनको फ्लेभरले मगमगाइरहेको छ मेरो भान्सा, मेरो किचन। हेर्नुहोस् मित्रहरू त्यसपछि नेपाली लोकल जिम्बु हाल्नुहोला जसले एकदमै स्वाद बढाउने छ। तेजपत्ता 2टा तेजपत्ता पनि मैले राखिदिएको छु। हेर्नुहोस् त्यसको तड्का लाउँदा एकदमै राम्रो हुन्छ। रातो खुर्सानीलाई पनि मैले राखिदिइसकेको छु। ल हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ मजाले फ्राई भएको छ, कोठा मगमग गाइरहेको छ। ल हेर्नुहोस् मित्रहरू हजुरहरूले घरमा ट्राई गर्नुहोला। एकदम लसुन प्याज बिनाको नै एकदम टेस्टी बोडीको सब्जी आज प्रस्तुत गरेको छु। ल हेर्नुहोस् सिटी लागिसकेको छ, बोडी र आलु राम्रोसँग बोइल भइसकेको छ। अब यो राम्रोसँग भइसकेपछि ल हेर्नुहोस् मैले उसिनेको आलु र बोडीलाई खनाइसकेको छु मित्रहरू। मैले आलुको बोक्रालाई तासिराखेको छु, तपाईँहरू इच्छाअनुसार तासेर पनि राख्न सक्नुहुन्छ। अब त्यसको तातो तेलमा तड्का लगाइसकेपछि मित्रहरू एकदमै राम्रो फ्लेभर बढेर आउनेछ। र हेर्दै जानुहोस् यस्तो राम्रोसँग एकदमै सरल रेसिपी रहेको छ। यति सरल छ कि हजुरहरूले एकदम 10 मिनटमा यो रेसिपीलाई तयार गर्न सक्नुहुनेछ। बोडीलाई सिटी लगायो मरमा तेलमा सर झानेपछि हेर्नुहोस् एकदमै टेस्टी, एकदमै स्वादिष्ट र एकदम नर्मल स्वादको हुने गर्दछ। चाहे बिरामी रोगीहरूलाई पनि यो चाहिँ एकदमै सुइटेबल छ र जुनसुकै अवस्थामा पनि यसलाई खान सकिन्छ। ल हेर्नुहोस् मैले बेसार राखिदिएको छु। बेसार अगाडि पनि राख्न सक्नुहुन्छ तर मैले पछि नै राख्ने गर्दछु। त्यसपछि मिक्स मसला मैले हालिदिएको छु। ल हेर्नुहोस् मिक्स मसला तपाईँलाई आफ्नो स्वादअनुसार जिरा धनियाँ जे मनपर्छ त्यहीको धुलो हाल्नु होला। ल हेर्नुहोस् त्यसपछि यसलाई राम्रोसँग मैले खिचेर त्यसलाई चलाइदिएको छु। यसलाई राम्रोसँग मिक्स गरिएको छु। ल हेर्नुहोस् अब त्यो तेजपत्ताले डिस्टर्ब गरिरहेको छ, तेजपत्तालाई म अब हटाइदिन्छु। तेजपत्ताको खासै अब काम पनि छैन, त्यसको फ्लेभरले छोडिसकेको छ। ल हेर्नुहोस् त्यसपछि हजुर देख्न सक्नुहुन्छ तेजपत्तालाई मैले हटाइदिइसकेँ। हेर्नुहोस् च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला मित्रहरू। यस्तै रेसिपी मैले तयार गर्ने गरेको छु एकदम सरल नेपाली स्वादमा, नेपाली टेस्टमा। हेर्नुहोस् आज बोडीको यस्तो मिठो सब्जी तयार भइसकेको छ र यसलाई मैले राम्रोसँग अब फ्राई गर्नेछु। ल हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ राम्रोसँग फ्राई भइसकेको छ। ल हेर्नुहोस् ल अब यसलाई केही क्षण हामीले हल्का फ्राई गर्नेछौँ। त्यसपछि हामीले नुन हालिसकेका छौँ, हरियो खुर्सानी हालिदिएका छौँ, गोलबेडा पनि हालिदिएका छौँ। ल हेर्नुहोस् यसपछि हामीले हेर्नुहोस् अब हामीले थोरै पानी राखेर यसलाई नरम बनाउने छौँ। मैले तातो पानी युज गरेको छु। ल हेर्नुहोस् केही मात्रामा तातो पानी राखेर यसलाई 1 मिनट जति छोपिदिनेछौँ। ल हेर्नुहोस् 1 मिनट जति छोपिदिइसकेपछि त्यो टमाटर एकदमै सफ्ट हुनेछ। जब टमाटर सफ्ट भइसकेपछि ल हेर्नुहोस् सफ्ट भइसकेको छ।
उम्लिरहेको छ मजाले। अब त्यसलाई टमाटरलाई पनि राम्रोसँग हामीले मिक्स गरिसकेका छौँ। ल हेर्नुहोस्, त्यसपछि धनियाँको पत्ता हामीले राखेका छौँ। धनियाँको पत्ता राखिसकेपछि एकदमै आकर्षक र एट्र्याक्टिभ भएको छ। हेर्नुहोस्, च्यानललाई लाइक र सब्सक्राइब गरेर धन्यवाद दिन चाहन्छु मित्रहरू। यस्तै रेसिपीहरू, यस्तै भेज रेसिपीहरू मैले प्रस्तुत गर्नेछु र तपाईँले यस डिसलाई इन्जोय गर्नुभयो होला र हेर्नुहोस्, इन्जोय गर्नुहोस्, आफू पनि खानुहोस् र अर्कोलाई पनि खिलाउनुहोस्। हेर्नुहोस्, यस्तो राम्रो एकदम गजबको टेस्टर। हेर्नुहोस्, हरियो गजबको टेस्ट बनेको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।